चेहरा घ तिमी समझी हेरा घाम किन उदाउँछ तिमी सोची हेरा घाम किन अस्ताउँछ तिमी समझी हेरा घुमिरहने चक्र जीवन समुका एक फेरा सत्य हुन्छ तिमी सोची हेर सपना किन झुटा बन्छन् तिमी सम्झी हेर ढुङ्गा किन देउता हुन्छ तिमी सोची हेर ढुङ्गा किन पर्खाल बन्छ तिमी सम्झी हेर घुमिरहने चक्र जीवन आउँछ मौका एक फेरा
ओ